यो हाम्रो ड्राई पिकनिक चाहिँ ड्राई पिकनिक आज छोटो मिठो सानो हामी त स्विमिङ गर्ने ठाउँ यही हो या बर्खामा होस् या हिउँदमा होइन अनि यहाँ कहिलेकाहीँ अब आज हामी ड्राई पिकनिक चाहिँ होइन बनाएर लिएर आएको छौँ यहाँ बसेर चप्पल लाएर कोही टोली आउँदैछन् कोही टोली आइसक्यो होइन कोही सामान आउँदैछ उताबाट यहाँ चाहिँ प्याकिङ गरेको यो चाहिँ कुखुराको मासु अनि भुजाहरू भयो अब खसीको मासु र अरू सामान चाहिँ आउँदैछ ड्राई पिकनिक यो भान्से चाहिँ कमल पऱ्यो होइन हामीले खानालाई भुजा यो कोक होइन स्प्राइट यही छ 7 जना छौँ 2 जनाले अब एकछिनपछि खाने रे अहिले त पौडीको छैन आज राम्रो छ सिन पनि खोला पनि सानो भइरहेछ पहिलाभन्दा चाहिँ हामी यो बर्खामा पुरा यहाँबाट भेल जस्तो जान्थ्यो पाइट गर्न गाह्रो हुन्छ अहिले त सर्ट भयो आज सिन पनि राम्रो छ अनि चाहिँ उहाँ पुगेछ कि गर्न पुगेको पनि थियो पौडी भेल खेल्दै खेल्दै उहाँ पुगेछ तल स्प्राइट इज लोकल भाले होइन टक्क लोकल भाले स्प्राइट त्योसँग टक्क स्विमिङ है अब तिज पनि आउँदैछ सबैले तिज चिजको दर्शर खान्छन् सेलिब्रेटी हामी चाहिँ टक्क स्विमिङले तिज बनाइरहेको होइन तिज आउनु त बाँकी छ तैपनि जे होस् अब समूहमा चाहिँ ल्याउन खोजेको धेरैजना हो तर चित्त बुझेन साथीहरूको होइन कोही कता कसैले बुढीको झुललाई घरबाट जान नदिने कोही चाहिँ के हुने कहिलेको चुको चाहिँ के हुने जस 1 घन्टाको लागि टाइम निकाल्न अलिक गाह्रो भएर हामी चाहिँ अलिकति 1 घन्टा 2 घन्टाको टाइम निकालेर आएको हो यहाँ चाहिँ होइन यो सब एकछिन स्विमिङ गरिन्छ स्प्राइट खाइन्छ मासु खाइन्छ लोकल भालेको आज गाउँबाट ल्याएको लोकलहरू मनगाउँबाट ल्याएको हिजोबाट बेलकचरबाट ल्याएको हिजोको टुरमा एउटा भाले ल्याएको थियो त्यो भिडियोमा छुटाइएको भिडियो त्यो ब्याट्री अफ भयो नि त खिच्नै पाइएन जस 2 केजी त बच्यो है त भालेमा है साथी त अरू पनि बोलाएको तर मानव साथी चाहिँ आएनन् हाम्रै कमिला साथी चाहिँ आएर यी भुजाहरू लिएर गयो नि लानु खानु हामीले मात्र कति रमाइलो गर्नु बोकेको छु कसको Much, guys. You've been absolutely amazing. Thank you.